Namaste everyone. I'm यहाँ पुगिसकेका छौ हामीहरु अत्रै पुगिसकेका छौ हामीहरुको टिम हामीहरु जाँदै छौ अहिले कोलपुरमा हामीहरुको खतरा मिटिङ हुनेवाला छ अनि त्यो मिटिङमा हामीहरु जाने वाला छौ त्यो मिटिङको बारेमा हामीहरु विस्तृत रूपमा हाम्रो अध्यक्षले तपाईले भन्नेवाला छ अध्यक्ष जी अहिले भेटिनु भएको छैन यहाँ वहाँ हुनुहुन्छ हाम्रो के हो तिमी मलाई थाहा थियो जोग मात्र पार्ट अफ जोग तिमी महासचिव मलाई थाहा थियो तर तिम्रो नाम के हो थाहा थिएन मलाई उहाँ सुमन ढकाल महासचिव होइन हाम्रो त्यसै गरी हाम्रो यहाँ सम्पूर्ण टिम पनि छ नि हाम्रो इबिपिजियु देवराज अवस्थी भाइ होइन इबिपिजियु हाम्रो यही गाडी हो ब्यानर राख्न सुरु भइहाल्यो अब त्यो मिटिङमा के हुने रहेछ कस्तो हुने रहेछ त्यो मिटिङको बारेमा विस्तृत रूपमा हाम्रो अध्यक्षज्यूले तपाईँलाई भन्नुहुनेछ हाम्रो अध्यक्षज्यू हेलो अध्यक्षज्यू वेलकम टु माई ब्लग ल यसको बारेमा एकचोटि डिटेल भनिदिनु के यसमा के छ हामीहरू कहाँ जाँदैछु भन्ने कुरा पुरै डिटेल चाहिँ कुबलपुल गइरहेको छ हाम्रो चाहिँ जुनियर जेसिस एरिया डी मल्टी च्याप्टर ट्रेनिङ एन्ड फेलोसिप मिट भइरहेछ कुबलपुरमा यो चाहिँ नेपाल जेसिसको आयोजना भएर कुबलपुर जुनियर जेसिसको आतिथ्यमा मा चाहिँ हाम्रो कोलपुरमा भइरहेको छ त्यो चाहिँ दोस्रोचोटि यो पहिलोचोटि चाहिँ हाम्रो यतै अत्तरियामा भएको थियो एरिया डी चाहिँ हाम्रो कपिल वस्तु भन्दा यतालाई एरिया डी भन्छ त्यसले चाहिँ हाम्रो छ सातवटा शाखा छन् बुटवल भलवारी अनि वीरेन्द्रनगर जुनियर सुर्खेतको नेपालगञ्ज जुनियर कोलपुर जुनियर अत्तरिया जुनियर र धनगढी जुनियर त्यही सबै साथीहरूलाई चाहिँ जुनियरहरूलाई एक ठाउँमा भेला गराएर तिनीहरूलाई केही ट्रेनिङ दिइरहेर र त्यसैबाट चाहिँ फेलोसिप पनि गराउने मुख्य उद्देश्यले चाहिँ यो ट्रेनिङ भइरहेको छ हो यो ट्रेनिङ बारे मलाई पनि नामसँग थाहा थिएन अहिले भर्खर मैले सबै कुरा बुझेँ अनि यो ट्रेनिङमा एकदमै राम्रो हुने रहेछ गाइस तपाईँले यो ट्रेनिङको बारेमा पुरै तपाईँले यो ब्लगमा हेर्नुहुनेछ हेलो भाइ हेलो एभ्रिवान सम्पूर्ण सबैले आफ्नो इन्ट्रोडक्सन दियो भाइ तिम्रो इन्ट्रोडक्सन दियो मेरो नाम सुरज चटौ कहाँबाट हो तिमी बाटीबाट भन न भाइ सिधै ल अनि तिम्रो ऊ चाहिँ हामीहरूको ग्रुप हो सबभन्दा हामी त मान्छे उयो होइन कपाल काटेछ नत्र ऊ धेरै खतरा मान्छे हो यति तारिफ पहिलो हेलो मेरो मम्मीले नि गर्दै हेलो बहिनी बहिनीको अस्ति नै बर्थडे थियो अनि बहिनी बहिनीको बर्थडे होइन बहिनी ल ह्याप्पी बर्थडे टु यु है बहिनीको नाम जोले बोलो न किन लाज मन लाग्यो ल हेलो भाइ ल मर्निङ भाइको नाम भन इन्ट्रोडक्सन देऊ आरके जोशी परवीन भाइको नाम ल नाइस टु मिट यु ब्रो हाम्रो ग्रुपको एकदमै के भन्छन् चुलबुली मान्छे रञ्जना बहिनी रञ्जना पन्त फ्रम अल द वे फ्रम चटकपुर फ्रम एउटै हो घर होइन दुइटैको हेलो बहिनी तिम्रो नाम भन इन्ट्रोडक्सन देऊ तिम्रो अदिति खड्का फ्रम चटकपुर सेम वे हेलो ऊ लास्ट लजालु मान्छे हो उसको नाम म भनिदिन्छु आकाङ्क्षा विश्व फ्रम उत्तर बेहडी अनि हाम्रो भाइ मर्निङ ब्रो नाम भन तिम्रो अविनाश फ्रम बैयाबेरी बैयाबेरी अविनाश ब्रो ल अब हामीहरूको टिम यो टोटल टोटल कत्रो टिम भयो हामीहरूको हाम्रो भाइको इन्टरभ्यू भाइ हेलो गाइस दिस इज अविनाश दाल फ्रम यो भाइले मलाई जित्ने भयो ल भ्लगिङमा आए त भाइ मिर्गी लाग्यो मिर्गी लाग्यो मिर्गी करके आया सुबह 4 बजे में कब कौन करता है यार तीन बजे उठन करे तीन बजे उठन मेकअप कर रात से नहीं नर ताली बजाओ यार ताली ताली ये देखो ये मुंह भी नहीं धोया इसने देखो इसका चेहरा बोलो बोलो हरी हरी ध्यान ये तो करे बस मुंह भी है ना रात 1:30 बजे सुबह है ना ये उठा ले जा नहर के फोन देता है
कफ दिनुको लिमिट हुन्छ ल ल पुग्यो कति ए फ्यू मोमेंट्स लेटर हामीहरू कर्णाली जाने बाटोमा हामीले एउटा बाटो गाडी रोकेर यहाँ केही चिज बनिरहेको छ, कन्स्ट्रक्ट भइरहेको छ, यसको बारेमा मलाई क्लियर थाहा नभएर हाम्रो अध्यक्षज्यूलाई सोध्न गइरहेको छु के छ यो यसको बारेमा के भन्दिनँ देखाएर ल यसले देखाएर म भिडियो देखाइहाल्छु। अन्त यो चाहिँ हाम्रो रानी जमरा कृषि आयोजना हो, जसले चाहिँ हाम्रो कञ्चनपुर र कैलालीको लागि चाहिँ भरपूर मात्रामा कृषि गर्नको लागि चाहिँ पानी चाहिँ कर्णालीदेखि बाँध बनाएर तपाईँको कैलालीसम्म चाहिँ पुर्याउने आयोजना हो। यो आयोजना कति वर्षको कति वर्ष यो आयोजना चाहिँ हाम्रो लगभग 2-3 वर्ष अगाडि नै स्टार्ट भइसक्यो, अब लगभग 1-2 वर्षमा अझ कम्प्लिट उहाँसम्म अझ टाइम लाग्छ होला। 2-3 वर्ष 2-3 वर्षमा चाहिँ कम्प्लिट हुन्छ होला यो आयोजना, एकदमै ठुलो छ होइन यो उतै त कर्णालीदेखि नै आएको छ, कर्णालीदेखि नै आएको छ पुरै कैलालीले चाहिँ एकदम कृषिमा चाहिँ आत्मनिर्भर बनाउनको लागि चाहिँ यो आयोजना गरे यो आयोजना गरे एकदमै राम्रो छ आयोजना, ठुलो आयोजना छ। अनि तपाईँहरू पनि यसो घुम्न आएला चाहिँ हेर्नुहोला एकचोटि, यो एकदमै ठुलो छ होइन ल छ, यो भाइब्रेसनले तिनीहरूलाई टच गरेर तिनीहरूलाई असल बनाउनु पऱ्यो नि त, देन देयर विल
with a good personality in the Nepali society and therefore change in the nation. Yeah, I'm Jana Moranda. एउटा कारणले त्यति इनोभेसन गर्न सक्छ हामी किन सक्दैनौँ हामी त मान्छे हौँ खालि देखा सिक्किम आइडिया छ नेपाली सोसाइटी त्यो कुरा हामीले भन्नु परेको छ ठाउँमा गएर कन्सल्टेन्ट सेयरमा कोरिया जानको लागि मात्रै नेपालले 1 अर्बभन्दा बढी खर्च गर्यो कोरियाबाट रेमिटेन्स 25 अर्ब पनि आएको छैन त्यहाँ स्लाइड रेसन म देखाइदिउँ होला तपाईँहरूलाई प्रमाणित कुरा हो तपाईँ कन्सल्टेन्सी भनिएको छ ट्युसन भनिएको छ ल्याङ्ग्वेज भनिएको छ यो भनिएको छ ऊ भनिएको छ गाछ आछ यताउता खर्च गरेको छ घरमा काम छैन प्रोडक्सन छैन खर्च मात्रै छैन 1 अर्बभन्दा बढी खर्च भयो कोरियाको नाममा नेपालीहरूले तर 25 अर्ब पनि रेमिटेन्स आएको छ तपाईँको नातेदारहरूले कति खर्च गरेको छ इपिएस गेटीबाट हिसाब राख्नुहोस् त अनि कतिजनाले कमाएर ल्याएको छ अटोमेटिकली हिसाब आउँछ सो इनोभेसन इज रिक्वायर्ड तपाईँलाई आलोचना हुन्छ एक्लो बृहस्पति बन्नै पर्छ मान्छेले भन्छ फल्ना त पागल छ अरे पागल बन्नुहोस् न बल्ल मान्छे बन्नुहोस् तपाईँ पागल बन्नुहोस् बल्ल मान्छे बन्नुहुन्छ धेरै खराब आत्माको बिचमा बस्दाखेरि असल आत्मालाई पागलै हुन्छ महात्मा गान्धीलाई पनि भनेकै होइन बुद्धलाई पनि भनेकै होइन हाम्रो देवकोटा बाजेलाई पनि भनेकै हो देवकोटा बाजे भनेर सुन्नुहुन्छ महाकवि लक्ष्मी प्रसाद पागलै हुन्छ बिकम्प्त पागल हामी जाँदैछौँ अब Hey!